दर्शकबिन नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौ यदि हाम्रो च्यानल युवा नेपाली सँग अझै सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर पनि गर्न नभुल्नु होला नेपाललाई फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय जासुसको पुल्टोमा लैजाने कोशिश गरेका छन् भारतीय जासुसी रहलाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवा टार लगेका छन् छिमेकी भारतसँग कूटनीतिक र राजनीतिक वार्ता गर्नुको साटो सरकारले भारतीय गुप्तचर रहका प्रमुखलाई स्वागत गरेको छ यसको यति बेला चौतर्फी विरोध भइरहेको छ उता लिम्पुआ धुरा सहित समितिको पुस्तक वितरणमा सरकारले रोक लगाएको छ सरकारका पछिल्ला यस्ता गतिविधिले फेरि भारतीय जासुसकै पुल्टोमा पुगेको देखिएको छ प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेतासँग अन्तरङ्ग छलफल गरी भारतीय जासुसी संस्था रिसर्च एन्ड एनालिसिस विङ रहका प्रमुख सामन्ता प्रसाद गोयल भारत फर्किएका छन् उनी बिहिबार भारतीय सेनाको विशेष विमानबाट फर्किएका हुन् उनको भ्रमणपछि प्रधानमन्त्री केपी शर्मा ओली पक्षले नेपाल र भारत बीच थप वार्ताहरू अघि बढाउने दावी सुरु गरेका छन् समाचार अनुसार भारतीय सेनापति मनोज मुकुन्द नर्वेको केही दिनपछि नै हुन लागेको नेपालको औपचारिक भ्रमणको लगत्तै पछि नेपाल र भारत बीचका परराष्ट्र सचिव र त्यसपछि मन्त्री स्तरमा वार्ता गर्ने गरी प्रधानमन्त्री ओलीसँग भारतीय जासुस प्रमुख गोयलको कुराकानी भएको चर्चा पनि सुरु भएको छ नेपालको गणतान्त्रिक संविधान लागू हुँदा र त्यसपछिका अनेकौं राजनीतिक घटनाक्रममा भारतीय जासुसको एक पछि अर्को असफलताका कारण नेपाल र भारत बीचको सम्बन्ध निकै तिताक्तको अवस्थामा पुगेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पहिलोपल्ट प्रधानमन्त्री हुँदा र त्यसपछि लगातार भारत विरोधी छवि बनाएर नेपाल र नेपालीहरूको भारत विरोधी भावना जित्न सफल हुँदै पनि आएका छन् तर पछिल्लो समय भारतसँग राजनीतिक छलफल गर्नुको साटो रहसँग भेट भएका छन् भारतीय पक्षले भ्रमण नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा भएको सन्देश नेपालका अरू राजनीतिक दललाई दिएको कुराले पनि अब फेरि नेपालको आन्तरिक मामलामा भारतीय जासुसको बेला बेला बढ्ने सन्देह प्रवाह भएको छ नाकाबन्दी यता उत्पन्न संविधान संवादहीनताको अवस्थामा तत्कालीन नेपाली र भारत सैनिक नेतृत्व सैनिक कूटनीतिकका माध्यमबाट नाकाबन्दी फुकाउने काम गरेको थियो उनले कुनै कर्मचारी तन्त्र वा जासुससँग होइन सिधै राजनीतिक तहमा मात्र भारतसँग द्विपक्षीय कुराकानी हुन सक्ने बताउँदै आएका थिए तर आफ्नो मिचिएको भूमि समेटेर नेपालले ओली नेतृत्वको सरकारले नै नयाँ नक्सा जारी गरेपछि भारतले राजनीतिक तहमा मात्र होइन कूटनीतिक तहको उच्च नेतृत्वले ओली सरकारसँग कुरा गर्न चाहेको छैन यस्तो अवस्थामा भारतलाई चिडै राख्न उचित नठाने र हुन सक्छ सायद ओलीले भारतीय गुप्तचर संस्था रहका प्रमुख गोयललाई बुधबार राति सभा 9 बजेदेखि अबेर समय बालुटारमा रातो कार्पेट बिछाइदिएका छन् अर्थात् केली केपी शर्मा ओली आफ्नो बोलीमा चुकिरहेका छन् कहिले र कुन हदसम्म भारतसँग पठेरै जोरी खोजेर मुलुकलाई भारतीय हस्तक्षेप मुक्त राखिन सकिएला भन्ने प्रश्नको सरल उत्तर आउने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक तह कूटनीतिक तह नसक्दा जासुस नै सही स्वागत गरौं भन्ने नीति तय गरेको टिप्पणी हुन थालेको छ अर्थात् भारतले ओलीलाई गलाएको जस्तो सन्देश दिन सफल भएको छ र फेरि दुई देशको सम्बन्ध भारतीय जासुसकै पोल्टोमा पुगेको छ भन्ने नेपाली पक्षहरूले देखिरहेका छन् भारतीय पक्षले यो भ्रमण नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा भएको सन्देशका रूपमा लेखेका छन् नेपालका अरू राजनीतिक दलहरूलाई दिएको कुराले पनि अब फेरि नेपालको आन्तरिक मामिलामा भारतीय जासुसको बेला बेलामा बढ्ने सन्देह प्रवाह भएको देखिएको बताएका छन् नाकाबन्दी यता उत्पन्न संवादहीनको अवस्थामा तत्कालीन नेपाल र भारतीय सैनिक नेतृत्वले सैनिक कूटनीतिकका माध्यमबाट नाकाबन्दी फुकाउने काम गरेको थियो यसै बीच भारतका र जासुस बारे ओली र पुष्प कमल दाहाल प्रचण्ड बीच संवाद भएको छ र प्रमुख गोयल काठमाडौँ आइसकेको जानकारी पाएपछि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गरी सो भ्रमणबारे चासो देखाएका थिए प्रचण्ड निकट स्थल स्रोतका अनुसार ओलीले आफूले जासुसको भ्रमणबारे थाहै नपाएको जसो गरी प्रचण्डसँग कुरा गरेका थिए यो कुराले प्रचण्डलाई ओलीप्रति थप शङ्का बढाएको छ भित्र केही पाक्दै थियो भन्ने बाहिरी जनताले बुझिरहेका छैनन् गोयलको भ्रमणले 81 ठुलो हलचल ल्याएको जस्तो देखिए पनि ओलीले भारतलाई कुल डाउन
ल्याउन गराउने काममा सहयोग गर्न केही समय अघिदेखि नै सम्पर्क सूत्रको परिचालन गरेको बताइएको छ। यसैबीच भारतीयकै आग्रहमा ओलीले केही समय अघि संयुक्त राष्ट्र संघको महासभामा नेपाल र भारतका बीचको चर्किरहेको सीमा विवाद बारे एक शब्द पनि उच्चारण गरेका छैनन्। अर्थात् केपी शर्मा ओली भारत सामु झुक्न पुगेका थिए। ओलीले भारतसँग सीमा समस्या बल्झेको कुरा सो महासभामा बोलिदिएको भए भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा निकै अप्ठ्यारो पर्ने रहेको थियो। त्यसैले भारत ओलीबाट सो बोली नआउने गरी व्यवस्थापन गर्न चाहिरहेको थियो र चाहनाका अनुसार नै दुई देशको मामलामा भाषणमै सही किन अन्तर्राष्ट्रिय मञ्चमा बोल्नु भन्नेमा ओलीलाई फकाउन भारत सफल भएको छ। त्यसो त केही दिन अघि मात्र नेपालका लागि भारतीय राजदूत राति 9 बजे बालुवाटारमा बोलाई ओलीले लामो कुराकानी गरेका थिए। गोयलको भ्रमण बारे छलफल समेत गरेका थिए। काला पानी सिमानाको मुद्दामा टिक्न नसक्ने अवस्थामा सरकार पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतदेखि राख्दै आएको राष्ट्रवादी अडान राजनीतिक छलफलको रूपमा मात्रै प्रमाण हुने देखिएको छ। भारतीय जासुस गोयलको अर्को सफलता आगामी सचिव र मन्त्री स्तरीय वार्ताका क्रममा थप स्पष्ट हुँदै जाने दावी स्रोतले गरेको छ। जासुसका अनुसार ती वार्ताका क्रममा कालापानी सम्बन्धी वार्तामा विवादको विषय नेपालले गम्भीर हिसाबले नउठाउने र सामान्य रूपमा सो कुरालाई स्थापित द्विपक्षीय संयन्त्रहरू मार्फत छलफल गर्दै टुङ्गाउने माइन्युज र गरी फासफुस पार्ने भारतीय योजना अनुसार नै द्विपक्षीय कूटनैतिक वार्ताहरूको ढोका खोल्ने गोयलको योजना पनि बालुवाटारमा प्रस्तुत भएको छ। चिनिया पक्षले दक्षिण एसियामाथि प्रतोप जनाउँदै थप गएको र चिनियाका कारण भारतको राष्ट्रिय सुरक्षामा खतरा रहेको अवस्था देखाएर कालापानीबाट भारतीय सेना हटाउन नसकिने तर्क भारतीय पक्षले प्रस्तुत गर्दै आएकोमा मात्र होइन कालापानीमा भारतीय स्थापित अत्यन्त मजबुत पनि बनाएका छन्। दर्शकबिन, तपाईँहरूले यसको चर्को विरोध गर्नुहोला। कालापानी सीमाको मुद्दामा टिक्न नसक्ने अवस्थामा सरकार पुग्यो भने प्रधानमन्त्री ओलीले विगतदेखि राख्दै आएको राष्ट्रवादी अडान एउटा राजनीतिक छलको रूपमा मात्रै प्रमाणित हुने भएको छ। त्यसैले यो विषयलाई तपाईँहरूले चर्को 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 बनाउनुहोला। दर्शकबिन, यो भिडियोलाई सबै 3 करोड नेपाली सामु सक्दो शेयर गरी पुर्याउनुहोला। दर्शकबिन, नेपाली जनताहरूले ओलीको राष्ट्रवादलाई राष्ट्रवादी भाषणलाई चिनिसकेका छन् र त आज रका प्रमुख अर्थात् भारतीय एजेन्टसँग मिलेका छन्। दर्शकबिन, नेपालीहरूलाई यो असह्य रहेको छ। कालापानी लिपुलेख लिम्पुआधुरा नेपालकै हुन्। दर्शकबिन, तपाईँहरूले गो ब्याक इन्डिया भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब भएर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।